हामी चाहिँ निस्किन लाग्यो। हेलो गाइज, वेलकम टु माई न्यू ब्लग है। आज चाहिँ हामी हिस्टोरिकल प्लेस लिग्लिकोट, जुन चाहिँ तपाईहरुलाई धेरैले थाहा हुनसक्छ है। लिग्लिकोट भने गोर्खा नै हो। आज चाहिँ हामी त्यहाँसम्मको राइड तपाईहरुलाई देखाउँदैछु हैन। मैले चाहिँ बाइक झिकिसकेको छु आज। अब चाहिँ हाम्रो भाइ यहाँ छ, विशाल भाइ, से हाई। अनि अब हामी चाहिँ निस्किन लाग्यो है। आजको वेदर चाहिँ एकदम क्लियर छ कि आज घाम लाग्छ हैन। हिजो आज बेलुकासम्म चाहिँ पानी नै परिरहेको थियो। हिजो चाहिँ क्लियर थिएन, आज चाहिँ एकदम दामी छ। आज चाहिँ हामी लेट्स गो फर राइड। ओके गाइज, त्यही हो। अब केटाहरू बाटोमा कुरिरहेछ। मैले हिजो केटाहरूलाई रिक्वेस्ट गरेँ, ल हुन्छ नि त हुन्छ जाम भने केटाहरूले पनि। ल अब चाहिँ जान लाग्यो है। ओके अलराइट गाइज, वेलकम टु माई ब्लग है। आज चाहिँ हामी लिग्लिकोटको लागि निस्केको है। केटाहरू बाटोमा कुरिरहेछ। यही नै हो गाइज। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु पर्यो। केटाहरू चाहिँ यहाँ अगाडि कुरिरहेछ। दुईजना, एउटा भाइ एउटा दोस्त। पुरा ब्याग स्याग आएको त कता हो सोल्टीहरू। हामी चाहिँ निस्किन लाग्यो अब। लहै गाइज, लहै लहै। अहिले चाहिँ हामी निस्केको केटाहरू अगाडि गइसक्यो है। अब भिडियो क्वालिटी कस्तो आयो, फोटो क्वालिटी कस्तो आयो है, चेक इट आउट गाइज। हामी चाहिँ अहिले सुन्दर बजारबाट निस्केको। बाइकमा तेल छैन। अब सायद हामी उता गएर तेल हाल्छ होला। ए होइन, केटाहरू यहाँ रहेछ है। यहाँ रहेछ केटाहरू। ओ सुरज के छ, ह्यान्डसम भएर हिँडेको यार। के छ ब्रो? A few moments later. दुईटा NS र एउटा स्कुटी लिएर है हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ 6 जना जाँदैछौँ आज। भव्य रमाइलो गर्नुपर्छ। अगाडि चेकिङ रहेछ नि त। मामा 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 भन्नु पर्यो अब। हजुर सर। है बेटा हामी यही सुन्दर बजारबाट सर। हुन्छ सर। यो धेरै भएन छ लाइसेन्स झिकेको। 1 महिना हुनु लाग्यो। ओरिजिनल पेपर पनि छ यहाँ। हजुर घर यहीँ सुन्दर बजार सर। ल हुन्छ सर। चेकिङ रहेछ है। मेरो लाइसेन्स झिकेको चाहिँ धेरै भएन क्या, लगभग 1 महिना भयो। कहाँ थियो यिनीहरू? कहाँ थियो तिमीहरू? कहाँ? हामी चाहिँ पेट्रोल हाल्न जान लाग्यो अब। पेट्रोल पम्प यहीँ अगाडि हो। तुरतुरेको पेट्रोल पम्पमा आएको। त्यस्तो ज्याकेर आइदिन्छ यार, त्यस्तो लाइट हाल्दा पनि यार झन् फाल्टो नरहेछ। हामी चाहिँ पेट्रोल पम्प आइपुग्यो। यो चाहिँ तुरतुरेको पेट्रोल पम्प है गाइज। पैसा कति छ त? 1000 रुपियाँको हाल्दिनु। अलराइट गाइज, अलराइट है। अहिले चाहिँ हामी ठ्याक्कै पेट्रोल हालेर फर्केको। हामी चाहिँ अब लागेको लिग्लिकोट सरर। यो चाहिँ मर्सेन्डे अनि यो चाहिँ तुरतुरेको पुल। हामी चाहिँ यहाँबाट माथि हो। अब
केटाहरू अगाडि गइसकेछ हामी चाहिँ हल्का भिडियो मिलाउँदै थिएँ क्या अब हामी चाहिँ अफरोड हल्का मैले चाहिँ अहिलेसम्म 3टा भिडियो हालिसकेँ 3टा भिडियोमा राम्रो रेस्पोन्स आएको छ है सबैजनालाई थ्याङ्क यू बाटो त दामी छ यहाँनिर के हो ल गाइस हामी चाहिँ अहिले तुरतुरेको के अरे होइन पालुङ टारको यो ग्राउन्ड हो यो चाहिँ है यो ठुलो छ ग्राउन्ड बाटो चाहिँ यही हो Few inches later. ल गाइस अब चाहिँ हामी यहाँबाट निस्किन लागेको है तर लिगलिगकोट बाटोमा भेटौँला अब इन्जोय द भ्यू उगलेन भाइ उगलेन भकाल्दैन भकाल्दै हो बाइक तो हाँ पानी पर रहा हो क्या टायर यस्तो भएको हिलोमा पो डुबेछ कि ओए जान्न स्कुटी चाहिँ यहाँबाट जान सकेन गाइस त यहाँनिरबाट उक्लिने जस्तो लाग्यो क्या मलाई त त्यो झन् हिलो ठाउँ नरोक्दै के अलि रेप दे भगवान मेरो बाइक चाहिँ फाइनली उक्लियो है सोल्टीको बाइक उक्लिन्छ कि उक्लिन्न अब हो त्यो ढुङ्गा राखेको थियो त्यसो गरेर कहाँबाट हालेको नि
कहाँ खाल्डा वर गरे यार यहाँ पर्छ नि त हाँ ढुङ्गा निकाल्दै यार यस्तो त्यसो गरेर हाल्दै भयो भने त ढुङ्गा के अरे होइन यो ढुङ्गा ठिकै यहाँ ढुङ्गा नि छ क्या अर्को यहीँबाट हाल्यो हुन्छ आइज न तल रेस बिस्तारै बिस्तारै अब त जान्छ अब त यिनीहरू त हेर्ने मात्रै हो क्या फाइनली गाइज हामी चाहिँ लिग्लिकोट आइपुग्यौँ है यो चाहिँ लिग्लिकोटको झन्डा है यहाँबाट भ्यू दामी देखिन्छ चाहिँ लिग्लिकोटको यो गढी जाने बाटो तलको सिन हेर्नुहोस् गाइस सिन बबाल छ है घुम्न आइदिनु होला केटाहरू चिल पारामा छ है तपाईहरुलाई सिन देखाउने भनेर चाहिँ यहाँसम्म आइदिन्छु है चेक इट आउट गाइस यही नै हो अब हामी चाहिँ माथि यहाँ माथि देख्नुभयो यो डाँडामा जान्छ एकचोटि है त्यो चाहिँ गढी हो त्यहाँ चाहिँ मेन गढी हो त्यहाँ चाहिँ ठाउँ यो झन्डा राख्ने ठाउँ नभएर यहाँ राखेको भन्ने सुन्यो हामीले पनि त्यही त गढीतिर पुग्लिँदैछु है गाइजहरू यहाँ पछाडि इन्जोय गर्दैछ चिल पारामा अब हामी चाहिँ यो गढी यो चाहिँ पहिला राजाहरू बस्थ्यो अरे क्या यहाँ है लिग्लिकोटको गढी मन्दिर छ एउटा केटा ल गाइस आजको भिडियो यति नै है अब चाहिँ हामी फर्किन लागेको लिग्लिकोटबाट एन्ड त्यही हो भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु है त्यही हो अब नयाँ नयाँ भ्लग्स आउँदै गर्छ च्यानललाई चाहिँ यसो चिल पारामा बढाइदिनु पर्यो ओके सी यू इन नेक्स्ट